स्थायी कमिटीको चौथो बैठक भर्खरै सम्पन्न भएको छ। बैठकले हिजो दिवंगत हुनुभएका पार्टी केन्द्रीय सदस्य र बागमती प्रदेश सभाका सदस्य कमरेड पशुपति चौलागाई लगायत यसबीचमा कोविड महामारीबाट दिवंगत हुनुहुने सबैप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गरेको छ। शोक सन्तप्त परिवारजनमा समवेदना व्यक्त गरेको छ र पशुपति चौलागाई कमरेडको सम्मानमा पार्टीको झण्डा 3 दिन झुकाउने निर्णय पनि भएको छ। दोस्रो बैठकमा सम्मान्य प्रधानमन्त्रीले कोविड महामारीको बढ्दो चुनौती र त्यसका विरुद्ध सरकारले गरेका प्रयासहरूको बारेमा, सरकारले चालेका कदमहरूको बारेमा बैठकलाई जानकारी गराउनु भएको छ। बैठकले अझ प्रभावकारी ढङ्गले कोविड महामारीका विरुद्ध तयारी गर्न, जुझ्न, त्यसको सामना गर्न, खास गरेर अहिले देखा परेको अक्सिजन लगायत अत्यावश्यकीय वस्तुहरूको जुन अभाव देखिएको छ त्यसको पूर्तिका लागि राज्यका सम्पूर्ण संयन्त्रहरू, सम्पूर्ण कूटनीतिक क्षमताहरू प्रयोग गर्नका लागि सुझाव दिएको छ। तेस्रो बैठकले पार्टी एकताको रक्षाका लागि विगतका सबै कुराहरू बिर्सेर एकतामा योगदान गर्न आह्वान गर्दै निलम्बन गरिएका नेताहरू माधव कुमार नेपाल, भीम रावल, घनश्याम भूषाल र सुरेन्द्र पाण्डेको निलम्बन फुकुवा गर्ने निर्णय गरेको छ र आफ्नै सरकार ढालेर विपक्षीहरूको सरकार बन्ने बनाउने र त्यसका निम्ति कारक मुख्य कारक बन्ने खालको त्यो बाटोमा नहिँड्न साथीहरूलाई आह्वान पनि गरेको छ। र चौथो चाहिँ बैठकले पार्टीभित्र र राष्ट्रिय राजनीतिमा पनि देखा पर्ने परिस्थितिका बिचमा, परिस्थितिका सन्दर्भमा आवश्यक केही निर्णय गर्नु पऱ्यो भने त्यो निर्णय गर्ने अधिकार अध्यक्षलाई प्रत्यायोजन गरेको छ। मूलत यिनै चारवटा निर्णयसहित आजको बैठक सम्पन्न भयो।